आयो कस्तो गाडी आयो भने चाहिँ लर्ड कृष्ण एवन भिआइपी सभा गाडी आयो जुन चाहिँ काठमाडौँदेखि धनगढी जान्छ भने आउनु सजिलोमा गाडीको भित्रको दर्शन गराउँछ होइन कस्तो छ गाडी भनेर। अब गाडी पनि हेर्नु पर्दाखेरि टक्कसँग होइन लग्जरी सिट भएको गाडी छ भनेपछि तपाईँले 2x2 सिटको सिट पाउन सक्नुहुन्छ होइन। तपाईँले सिटमा मजाले बसेर यात्रा गर्न सक्नुहुन्छ भने चाहिँ आउनु समय हजुरलाई बसेर देखाउँछु होइन। टक्कसँग बस्नुहोस्, बसिसकेपछि के छ भने चाहिँ तपाईँले मजाले सिटलाई फोल्डिङ गर्न सक्नुहुन्छ है। अब फोल्डिङ गर्नको लागि टक्कसँग छेउमा दिएको छ भनेपछि तपाईँले मजाले यसरी फोल्डिङ गर्नुहोस्, बब्बाल पारामा सुतेर जान सक्नुहुन्छ। अगाडिमा खुट्टाको रेस्ट पनि दिएको छ होइन। खुट्टाको रेस्ट सँगसँगै के छ भनेपछि गाडीमा चार्जिङ पोर्टदेखि लिएर होइन एसीको हावालाई पनि मजाले कस्टमाइज गर्न सक्नुहुन्छ तपाईँले आफ्नो अनुसारले भनेपछि छेउमा रिडिङ लाइटको पनि बन्दोबस्त गरेकै छ होइन। सँगसँगै तपाईँले फ्यानको पनि बन्दोबस्त गरेछ। अब फ्यानको हावालाई पनि तपाईँले मजाले चलाएर हावा खाँदै जान सक्नुहुन्छ भनेपछि छेउमा झ्यालको पनि बन्दोबस्त गरेछ होइन। तपाईँ आफ्नो अनुसारले टक्कसँग झ्याल खोलेर मजाले यात्रा गर्न सक्नुहुन्छ है। अब तपाईँले स्लिपर पनि छ यो गाडीमा होइन। धनगढीसम्म जानको लागि स्लिपरको पनि छ, टक्कसँग तपाईँले स्लिपरमा गएर मजाले सुतेर यात्रा गर्न सक्नुहुन्छ। अब स्लिपर नि हेर्न सक्नुहुन्छ भने मजाले सिटबार चढ्नु होइन। चढिसकेपछि तपाईँले स्लिपरमा पनि एसीदेखि लिएर होइन तपाईँले चार्जिङ पोर्ट फ्यान होइन लाइट सबै कुराको बन्दोबस्त गरेछ। त्यो सँगसँगै के छ भने तपाईँले पर्दाको पनि बन्दोबस्त गरेछ जसमा तपाईँको प्राइभेसीको लागि भनौँ न टक्कसँग पर्दा लगाएर मजाले सुतेर जान सक्नुहुन्छ भनेपछि सिरानीदेखि लिएर सबै कुराको बन्दोबस्त गरेकै छ। सो आजै गएर डाउनलोड गर्नुहोस् गोमाईको एप, जहाँबाट तपाईँले काठमाडौँदेखि धनगढी र धनगढीदेखि काठमाडौँको यात्रालाई आरामदायक बनाउन सक्नुहुन्छ लर्ड कृष्ण गाडीमा है। सो आजै गएर डाउनलोड गर्नुहोस् गोमाईको एप, त्यहाँबाट आफ्नो सिटलाई सुरक्षित गरेर काठमाडौँदेखि धनगढी, धनगढीदेखि काठमाडौँको यात्रालाई आरामदायक बनाउनुहोस्। धन्यवाद।